हेलो नमस्ते हजुरहरुलाई स्वागत छ कवीर फ्यामिली ब्लग्समा। आज चाहिँ हामी के भिडियो लिएर आएको छौं छानी? आज चाहिँ हामीले दशैंको भिडियो लिएर आएको छौं। सबैजनालाई हाम्रो तर्फबाट विजय दशमीको शुभकामना, धेरै धेरै शुभकामना। ह्याप्पी दशैं, ह्याप्पी टीका। र हामी चाहिँ अहिले कहाँ छौं? कहाँ छौं छानु? कहाँ छौं? धरान। हामी चाहिँ धरान आएको छौं, धरानमा दशैं मनाउन। कोकोले पनि हेरिरहेछ है। अब चाहिँ हामी टीका लाउनु भनेको पाउँछ क्या चुस्नेवाला आइसक्रिम, चाट्नेवाला कस्तो मिठो पाउँछ, छिटो त्यो त पाउँदैन, पाउँदैन नि त्यो त ल साथीहरू, हामी त्यही गाडी चढ्न सफारीमा जाँदैछौँ। केमा गएको हामी भन्दा त सफारी भयो पक्रिन्छ नि त बाबा यसलाई उठिदिनु छ। छोरी कस्तो फिल भइरहेको छ? कसको गाउँ गएको अरे? बुवाको चाहिँ के हो? ससुराली पाखरीबास आइपुग्यौँ। सिद्धि दसैँमा होला पुरै चेन्ज भएछ पाखरीबासमा त, 8 वर्षपछि आएको। हाम्रो चाहिँ मामाको पसल, यो चाहिँ कान्छा मामाको, यो चाहिँ बहिनीको। ब्युटी पार्लर पनि बन्द छ, बहिनीहरू टिका लाउन कहाँ गयो? मामा घर कहाँ छ र अहिले आउँछ। हावा कति राम्रो, हामी सानोमा कति खेल्थ्यौँ, पुरानो यो घरमा चाहिँ चिने मैले त। ल साथीहरू, हामी चाहिँ कान्छा मामा घरबाट भ्यू देखाइन्छ, कस्तो राम्रो मामाहरूको टिका लाउँदा रहेछ। अलिकति मात्रै देखाउनु पर्यो टाउको मात्रै। गाइदैन त नि, ए दसैँ आयो भन्न, सिस्टर भइसक्यो ए दसैँ। उहाँ चाहिँ हाम्रो जेठा मामा, माइजू चाहिँ कान्छा मामा। कान्छा मामाको अहिले इन्ट्रोडक्सन दिनु बाँकी नै छ, टिका लाउँदा। उहाँ चाहिँ हाम्रो कान्छा मामा, उहाँ चाहिँ हाम्रो जेठ मामा। कान्छा मामा सीताजीहरूलाई केही भन्ने? सीताजीलाई अब के भन्नु, अब धन्यवाद आशीर्वाद, अब के भन्नु, अर्को वर्ष चाहिँ आउनु भन्नु न। अब अर्को वर्ष अब कहिले मन लाग्छ नि, मैले भनेर आउने होइन ल, वर्ष त छिटो गरेर आउनु, अब यही वर्ष चाहिँ भन्दिनँ, छिटो गरेर आउनु, अब सम्पत्तिले जति भए पनि पुग्दैन। अब हामीहरू पनि बुढापाका हुँदै गयौँ, भान्जा भान्जीको यसो अनुहार हेर्नु त स्वर्ग गए जस्तै हुन्छ ल, यति नै हो नि। अब मामा त के भन्नु,
Asbi, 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 Nalaze kana khanu hi bhena hamesa. Orke yute join jethaji manesu maiju mama te par mama यो चाहिँ बाख्रीबास मेन बजार Kau tidak pernah melakukan itu. Kau
धेरै त मक्का पुरा लड्डु फुट राखे कस्तो फिल भइरहेछ त सिधुवामा एकदम रमाइलो मलाई भन्ने मलाई धन कस्तो भइरहेछ भने नि अहिले त म भेनासँग घुमेर ल कस्तो धेरै नै खुशी लागिराछ के पुरा अझै यो रात नपरे नि हुन्थ्यो हैन उज्यालो उज्यालो भइदिराखे हुन्थ्यो अनि भेनासँग यसरी दिनभरि बसिरहन पाए हुन्थ्यो अब साथमा बस्यो भने त अलि मिल्दैन दिदीले मारि हाल्नुहुन्छ अनि गीतालाई कस्तो सेम हो सेम अब हामी कहाँ बसन्तपुर अब बसन्तपुर जादै छम अब ए ल अब हामी चाहिँ बसन्तपुर जादै छम यो चाहिँ सिधुवा हो सिधुवा बजार Finally, बसन्तपुर आइसकेको छु हामीहरु सबै जना यदि बसन्तपुरको मेन बजार अब यहाँ फोटो खिच्ने कार्यक्रमहरु हुँदैछ बच्चा पार्टीहरु चाहिँ यता बसिरहेको छ कस्तो क्यूट है एकदम दामी रहेछ पार्क चाहिँ एकदम रमाइलो भइरहेछ सबै जनाको फोटो खिच्ने कार्यक्रम हुँदैछ एकदम राम्रो सिन छ यहाँ अरे राम्रो दामी है ठाउँ चाहिँ यो पार्क चाहिँ एकदम राम्रो रहेछ हामी घुम्दैछ घरहरू पनि पुरानो डिजाइनको राम्रो राम्रो बनाएको रहेछ यसमा है गीता कस्तो इन्जोय हुँदैछ हुँदैछ है आनन्द काठमाडौँबाट कामबाट छुट्टी लिएपछि आनन्द आउँदैन त यस्तो राम्रो बसन्तपुर आउनुभएको छ भने चाहिँ यो पार्क चाहिँ अवश्य आउनु होला के पो हो यो पार्कको नाम हामीले त्यसमा देखाइसकेको छौँ पार्कको नाम अघि हामीले टिकट काटेको थियौँ त्यसमा छ अलरेडी पार्कको नाम साह्रै राम्रो रहेछ यसमा फोटो खिच्नको लागि र यसो फ्यामिलीसँग आउनको लागि चाहिँ एकदम यो सिनहरू एकदम राम्रो छ यसमा हजुरहरू पनि अगर हिले बसन्तपुर आउनुभएको छ भने चाहिँ यो पार्क आउन चाहिँ नछुटाउनु होला अनि कस्तो लाग्यो त म्युजियम राम्रो होइन
Bye.